सबैजनालाई नमस्कार। हजुरलाई थाहा छ आज हामी कहाँ जाँदैछौँ भनेर? आज चाहिँ हामी एकजना आमाको पारिवारिक पुनर्मिलनको लागि जाँदैछौँ र म चाहिँ अहिले हेटौडामा छु। अघिल्लो हप्ता मैले एउटा इन्डियाको पारिवारिक पुनर्मिलनको भिडियो बनाएको थिएँ र यो हप्ता चाहिँ हामी एकजना आमाको परिवार खोजीका लागि यो शनिबार जाँदैछौँ। मैले एउटा भिडियो बनाएर पनि पोस्ट गरेको छु उहाँको परिवार खोजीको लागि, तर उहाँले हेटौडा अहिले 19 नेवार पानीमा उहाँको सानीमा हुनुहुन्छ भन्नुभएपछि एकचोटि हेटौडाबाट नजिकै पनि छ, उहाँको घरसम्म पुगेर प्रयत्न गरौँ भन्ने लागेर हामी यहाँ जाँदैछौँ। यहाँ मसँग विष्णु दाई हुनुहुन्छ, अनि आयुष भाइ हुनुहुन्छ, सरोज भाइ हुनुहुन्छ र स्वयं आमा पनि हुनुहुन्छ र अहिले चाहिँ हामी उहाँ आमाको परिवार खोजीका लागि जाँदैछौँ। ल हेर्दै गर्नु है त हामी आज के गर्छौँ भनेर। जय मानव सेवा। आयुष जय मानव सेवा भन्नु। सरोज आमा जय मानव सेवा भन्नु न। ल बिस्ना के छ? हामी चाहिँ हेटौडा बजार मुख्य बजारमा आइपुगिसकेका छौँ। अब यहाँबाट 20-25 मिनटमा हामी पुग्छौँ होला सायद नेवारपानी। र आमाले चाहिँ आफ्नो सानीमाको घर त्यहाँ नेवारपानी गुम्बा नजिकै भन्नुभएको छ। हेरौँ उहाँले भनेअनुसार मिल्छ कि मिल्दैन, हामी उहाँको ठाउँमा पुग्छौँ कि पुग्दैनौँ, आमाको स्मरण शक्ति कति राम्रो छ भन्ने कुरा हामी आज थाहा पनि हुन्छ हामीलाई र हामी प्रयत्न गर्दैछौँ। हामी चाहिँ अहिले हेटौडाको मेन बजारमा छौँ। तपाईको मम्मी चाहिँ बित्नु भयो? बित्नु भयो। अनि तपाईले अब झगडा गरेर आउँदिन यताउति भन्नुभयो त हामीलाई त पागल जस्तो भएको त। मम्मी बित्यो त्यस्तो भए? तपाई कति वर्षको हुनुभयो? 45 वर्ष भयो। 45 वर्ष हुनुभयो? हजुर। अनि तपाई अब त्यहाँ सानीमाले राख्नु भएन भनेर म आउँदिन यहीँ बस्छु भनेर झगडा गर्नु भने त हामीलाई त आपत पर्छ त। सानीमा चिने जाने भएपछि घर चिनेपछि त के आउनु भ्याउँदैन। आउँदैन जसरी पनि पनि? हजुर। पछि आउँछ पछि। म त्यही बस्थ्यो मेरो घर सुन छ कि सुन आधी दोलको यहाँ छ। आधी दोलको के हो यो मङ्गलसूत्र यहाँ यो केटा पार्ने है। अर्को त्यो फुल जस्तो गरेर त्यहाँ पनि छ नि। त्यो त फुल जस्तो बनाएर लागेर त्यो माल पनि छ। त्यसो हेर आउने मात्रै नत्र भने म त्यहीँ बस्यो भने सुन मैले बुढोलाई राख्ने थिएँ। बुढोलाई आफूले बनाएको भन्थ्यो यहीँ छ त्यो बुने त्यो आश्रममा छ नि यत्रो त्यो फुल जस्तो यस्तो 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 हो त्यस्तै छ। आश्रममा नि छ? हो आश्रममा छैन। ए ल राम्रो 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 है। ल अब सानीमा आउनु लाग्यो। ल सानीमा घर आउनु लाग्यो। गुम्बाला भन्नु त कहाँनिर? यहाँ 3टा गुम्बा खरे। तपाईँको सानीमाको नाम भन्नु त। साइलियामा भने चिन्नुहुन्न? एउटा गुम्बा यही हो। अब अलि माथि छ एउटा गुम्बा। यहाँ चोकमा गएर पदेलामा बाजेको गुम्बा कहाँ हो भनेर सोध्नु। के लामा बाजे? पदेलामा बाजेको गुम्बा सोध्नु पर्यो। त्यहाँ बिचमा छ त्यो एउटा गुम्बा, अनि त्यो भन्दा माथि एउटा छ। यही बाटोमा छ? बाटोमा चाहिँ यही बाटोमै छ र एक ठाउँमा चाहिँ यहाँ बनाइरहेछ त्यो माथि। यो गाडी जाँदैन? जङ्गल नजिक बनाइरहेछ। जान्छ जङ्गल नजिक बनाइरहेछ। एउटा चाहिँ अलि तलै छ। तलै छ? तपाईँले भनेको गुम्बा त यो होइन? यही हो? अब यहाँबाट कहाँ हो त तपाईँको? गाडीमा बस्नु त? गाडी लिएर जाने हो? ल ल यताबाट माथि धेरै माथि छ? ल ल भयो। यहाँबाट छिर्ने गाडी जान्छ सजिलैसँग जान्छ? ए ल नमस्कार है हजुरलाई। लासो यहाँ आमाको सानीमाको घर छ अरे भनेर खोज्दै आएको। हामी यहाँ मानव सेवा आश्रम हेटौडा लामश्रीबाट। हजुरले चिन्नुहुन्छ कि हुन्न एकचोटि? अनि माइती भने त अघि सानीमाको छोराको नाम? मामा घर जन्मेको म बल्छा
Palja. बल त यतातिर त Moba. ए Asun ni na timi ya hai ba. यता तलतिर चाहिँ हामी गोले हो गोले ए आइमा यिनी जन्मलो ना तिमी तर उहाँको चाहिँ अब आफन्त चाहिँ बल ए Main ni ta tam je. मै नि त दम्बा ब्लड अझ बेसी भयो होला पुलिसले बाँधेर ल्याइदिया हो कि Sar je. उहाँले भन्नुहुन्छ नि मलाई पुलिसले बाँधेर ल्याइदियो Puida na tu sama tu na semua tu ande. आराम हुनुहुन्छ चिन्नु भयो उहाँलाई नि चिन्नु भएन Ngani ngadu asa ja hai ba undari asa namre je timbre aje ma asa namra timbari gordi jin ala yala timri hajira Asa hana orang na purgala kurang lah. je Ye, purgala age hana dua. asa ayam Ye, kurang lah ye. je चिन्नु भयो बुवा अब को हो उहाँ Jadi saya sorry oi. हो अघि नै जेठ सासूको छोरी भनेर भन्नुभएको हजुरको Ketiran ni agak gini. Beda yang taina sama apa ia pera hai mana apa lah hai mana hai jalan me apa nare tane juta ni labangan orang amani ruta labangan orang यहाँ आउने यहाँ बस्नु ni dalam apa ni amanare anak mana tu एकछिन बन्द गरेको जान पर्दा भनेर यस्तो भयो नि दसैँ महिना काम Perden. Atau चिन्नु भयो हजुरले आमा ke je tu? Itu mesti asin no. हजुरले भने अनुसार Body छोरा अनुसार छोरा छोडेर हिँड्या भनेपछि त थुप्रो भयो उहाँले त त्यस्तो भन्नु भएको होइन हामीलाई केही पनि त्यो भएर अब के गर्ने होला त Sore ini bandera ya so ama ya ibu aja. ए Body ada berusaha pani. Ikan ama sedih. 15 वर्ष 16 भयो नि 15 17 18 वर्ष भयो हामी पहिला त्यो पाउडर हिँड्ने बेलामा कहाँ हो भेटे भन्नु यो कहाँको जङ्गलतिर हरु गरेर आएको कतै के रे उ काली सिद्धि जङ्गल बिडे भन्छ कताको वन च्याना च्याना जा नागार्जुन खेती बन्दारतिर बाघ देखेर भागेर आयो भनेर ए त्यतिखेर बाउ पनि थियो त्यो बेला बाउ पनि थियो पहिलो बिहे गरेर पहिलाको श्रीमान छोडेर अर्कोसँग बिहे गरे के भन्नुहुन्छ हो पहिला हाल्दो नाति दौड अहिले पनि घाँस काट्न ओर्न यताउति सब गर्नुहुन्छ अब अहिले त राम्रो भएछ आज नि घाँस काटिरहनु भएको थियो घाँस काट्दा काट्दै लिएर आएको खेतबाट अब हजुरहरूले भन्नु पर्यो होइन छोडिदिनुहोस् भन्नुहुन्छ भने छोडिदिन्छौँ होइन अब अप्ठ्यारो हुन्छ हजुरलाई भन्नुभयो भने त फेरि हामीले पनि सोच्नु पर्यो अब उहाँको इच्छा चाहिँ सानीमाकोमा हुनुहुन्छ म यहाँबाट यहाँ बस्छु अनिखेर जान्छु भन्ने खालको कुरा गर्नु भएको छ हामीसँग चाहिँ अब हजुरले एकचोटि कुरा गर्नु पर्यो तामाङको भाषामा त्यो बाटोमै भने त्यो सामान मैले छोड्दैन त्यत्रो राति काम गरेर त्यो माल सामान चाहिँ चुरी घाटी खन्नु चुरी बन्दी थान मला न त्यो मान्छे सत्यतामा बन्दी थान
हामी सक्दैन ए एउटा लङ्गडा छोरा काम मकै खेलाउनु गएको पनि गाह्रो हुन्छ भिनाजु ऊ के सानो गाई यस्तो हुनुहुन्छ अनि कसरी गर्नुहुन्छ त फेरि त्यो भएर है ल आमा एकचोटि आउनु नि त हजुर यत्रो ठुलो छ बुवा यहाँ ठाउँ ठुलो ठाउँ छ यसरी धेरैजना बस्नुहुन्छ अब फोन नम्बर यहाँनिर छ म लेखिदिएर जान्छु ल ल सबैजनालाई धन्यवाद छ आज चाहिँ एकदमै राम्रो भयो अघिल्लोचोटि घरमा लिएर गएको बुवालाई चाहिँ घरमा त्यहाँ आफन्तहरूले राम्रो रेस्पोन्स नगरेपछि फर्काएर ल्याउनु परेको थियो यसपालि चाहिँ उहाँको सानीमाले अनि सानो बुवाले छोडिदिनुहोस् न त हामी गाह्रो भयो भने तपाईँहरूलाई फोन गरौँला उहाँको परिवारमा सकेसम्म भाइहरूलाई खोजेर हामी पठाउनलाई प्रयत्न गर्छौँ भन्नुभएको छ थ्याङ्क यू भेरी मच सबैजनाले केही भन्नु छ है ल ल थ्याङ्क यू भेरी मच है त बिन्दै